विराटनगर स्थित कोशी अञ्चल अस्पताल व्यवस्थित हुन नसक्दा केही वर्ष अघिसम्म सामान्य उपचारका लागि पनि निजी र महँगा अस्पतालहरू कहाँ धाउनु पर्ने बाध्यता थियो। मोरङका सबै पालिका र प्रदेश नम्बर 1 का अधिकांश जिल्लाबाट सस्तो र सर्वसुलभ उपचारका लागि आउने जनता सामान्य उपचारका लागि पनि मोटो रकम र धेरै समय खर्चिएर निजी र महँगा अस्पतालहरूमा धाउनु पर्ने बाध्यता थियो। करिब 1.5 वर्ष अघिसम्म सबै सुविधा हुँदा हुँदै पनि फितलो व्यवस्थापनका कारण कोशी अस्पतालको उपचार सेवा व्यवस्थित हुन सकेको थिएन। अहिले सो अस्पतालको चौतर्फी मुहार फेरिने क्रममा छ। नेतृत्वकर्ताको इच्छा शक्ति हुने हो भने जस्तोसुकै परिवर्तन पनि सम्भव रहेछ भन्ने उदाहरण आज कोशी अस्पताल बनेको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले नियुक्त गरेका अस्पताल विकास समितिका पदाधिकारीको पहल कदमीमा अहिले सो अस्पताल गर्व गर्ने लायक अस्पतालको रूपमा विकास भएको छ। अस्पताल विकास समितिका अध्यक्ष महेश प्रसाद भट्टराई नेतृत्वको समितिले गरेको कुशल व्यवस्थापन र सोही समितिले अघि सारेको दीर्घकालीन योजना अनुसार अहिले कोशी अस्पताल निकै फेरिएको आभास आम सर्वसाधारणले गरेका छन्। अहिले त पहिलाको भन्दा धेरै परिवर्तन भएको छ, किनभने पहिला 6 बेडको आइसियु थियो, अहिले हाम्रो झन्डै 17-18 बेडको आइसियु र भेन्टिलेटर सहितको सुविधा छ। र दोस्रो कुरा गर्दाखेरि एउटा नयाँ हाम्रो प्रसुति विभाग पनि चेन्ज भएको छ। अहिले यति राम्रो छ कि जसमा चाहिँ अब प्राइभेटको भन्दा कम सुविधा चाहिँ छैन। र पहिला यति पानी घुँडाभरि पानी हुन्थ्यो र अहिलेको अवस्थामा चाहिँ त्यो अवस्था चाहिँ देखिरहेको छैन। र नयाँ नयाँ सुविधाहरू थप गर्दै आइरहेको छ। हालसालै सुनेको बच्चाको क्यान्सरको पनि उपचार चाहिँ हाम्रो सहकारी हुँदैछ डाक्टर रामनारायण चौधरीको टिमबाट। यो चाहिँ एकदम खुसी लाग्दो कुरा सुनिएको छ। पछि हामीले सुनेको अब हाम्रो न्युरोओटीहरू पनि बिस्तारै सञ्चालन गर्ने भनेर आइरहेको छ मिडियामा। यो पनि एकदम राम्रो कुरा छ। तर विगतको भन्दा एकदम विकास भएको छ धेरै। पहिलाको भन्दा सुविधाहरू पनि धेरै थपिएको छ। त्यो इमर्जेन्सीमा पनि राम्रो सुविधाहरू पाइरहेको देखिरहेको छु। र बिमाले पनि अहिले पनि धेरै सुविधाहरू बिमाबाट पनि जनताहरूले पाइरहेको देखिरहेको छ। उहाँलाई त म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किन एउटा गरिब मान्छेहरू नोबेल जस्तो महँगो हस्पिटल, प्राइभेट जस्तो हस्पिटलहरूमा जानुपर्ने अवस्थाबाट धेरै कम भएको छ अहिले। किनभने यो आइसियुहरूमा गरिब मान्छेहरूले उपचार गर्न नसकेर कति बेला पैसा नभएर ज्यान गुमाउनु पर्ने अवस्था थियो। त्यो अवस्था चाहिँ अहिले विकास समितिले एकदम कम गरेको देखिरहेको छु। र विकास पनि पहिलाको भन्दा एकदम राम्रो देखिएको छ। र यसमा सम्पूर्ण कर्मचारी सहित विकास समितिलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। अहिले कोशी अस्पतालमा सबै प्रकारका सेवा उपलब्ध हुन थालेको छ भने अत्याधुनिक उपकरणहरू समेत थपिएको छ। विकासमा हुँदै आएको राजनीति र खिचातानीका कारण वर्षौंसम्म लथालिङ्ग अवस्थामा रहेको कोशी अस्पतालको यति बेला मुहार नै फेरिएको छ। त्यसो त अस्पताल विकास समितिको नेतृत्वमा कति आए कति गए, तर अस्पतालको सुधार हुन नसकेको गुनासो बारम्बार आइरहन्थ्यो। तर नेतृत्व लिएपछि केही गरौं भन्ने अठोट लिएका विकास समिति अध्यक्ष भट्टराई सहितको टिमले रात दिन केही नभनी अस्पतालको चौतर्फी विकासमा लागि पर्यो। सस्तो र सर्वसुलभ रूपमा उपचार हुने सो सरकारी अस्पतालमा थुप्रै सेवा सुविधा थप भएका छन्। अत्याधुनिक सेवा समेत विस्तार भइसकेको छ। अस्पतालका नयाँ भवन र संरचनाहरू धमाधम निर्माण भइरहेका छन्। नेतृत्व गर्ने इच्छा शक्ति र दृढ संकल्प हुने हो भने जस्तो सुकै विकास पनि सम्भव छ भन्ने कुरा कोशी अस्पताललाई हेरे पुग्छ। संघीय सरकार मातहत रहेको सो अस्पतालको स्तरोन्नति र विकास तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्व सरकारले अघि सारेको हो। यति बेला कोशी अस्पताल केही वर्ष पहिले र अहिलेमा निकै फेरिको अनुभूति जो कहिले पनि गर्न सकिन्छ। तत्कालीन स्वास्थ्य मन्त्री भानुभक्त ढकालले अस्पताल विकास समितिको अध्यक्षमा भट्टराई सहित सदस्यहरूलाई 2077 असारमा नियुक्त गरेका थिए।
त्यसपछि भने उनीहरूले अस्पताल सुधारका थुप्रै योजना अघि सारेका छन्। अहिले तीनै योजनाहरू कार्यान्वयनको अवस्थामा रहेका छन्। आफू नेतृत्व विकास समितिले अस्पतालको सर्वाङ्गीण विकास, गुणस्तरीय सेवा, स्वास्थ्य क्षेत्रमा आम नागरिकको सहज पहुँच सुनिश्चित हुने गरीका सेवाहरू सुचारू सञ्चालन र सम्पन्न गरेको अध्यक्ष भट्टराईले बताए। भट्टराई नेतृत्वको समितिले हालसम्म के गर्यो? अस्पताल विकास समितिमा बहाल भएपछि अध्यक्ष भट्टराई नेतृत्वको समितिले थोरै समयमा पनि धेरै कामहरू गरेको जनाएको छ। यो अवधिमा समितिले अस्पतालको नयाँ भवनका लागि बनाएको मास्टर प्लान स्वीकृत समेत भएर काम सुरु भइसकेको जनाएको छ। त्यस्तै अस्पताललाई 500 शय्याको अस्पतालका रूपमा स्तरोन्नति गर्नका लागि 1138 जना कर्मचारी दरबन्दी स्वीकृतिका लागि मन्त्रालय पठाइसकेको अध्यक्ष भट्टराईले जानकारी दिए। अहिले अस्पतालको इमर्जेन्सी, आइसियु, सीसीयू भवन द्रुत गतिमा निर्माण भइरहेको अध्यक्ष भट्टराईले बताए। उनका अनुसार यो अवधिमा करिब 61 वर्षदेखि नेपाल क्षयरोग निवारण संस्थाले अनधिकृत रूपमा ओगटेको जग्गा खाली गराई त्यसभित्रको भवन भत्काएर अहिले सोही ठाउँमा 33 करोड रुपैयाँको बजेटमा कोशी अस्पतालको नयाँ भवन निर्माण कार्य भइरहेको छ। कोशी अस्पतालमा लगभग आजभन्दा 1.5 वर्ष अगाडि असाढको अन्तिमतिर हामी यो अस्पतालमा एपोइन्टमेन्ट भएर आयौँ। नेपाल सरकारले हामीलाई एपोइन्टमेन्ट गर्यो। हामी 4 जना एपोइन्टमेन्ट भएर आइसकेपछि यहाँ तत्कालीन मेसु सुमनलाल दास पनि केही दिन अगाडि मात्रै आउनु भएको छ। त्यसपछि हामी बसेर केही मिटिङहरू गरेर सामूहिक रूपमा केही गरौँ यो अस्पतालमा भन्ने भावनाका साथ हामी अगाडि बढ्यौँ र सर्वप्रथम हामीले यो अस्पताललाई अलि व्यवस्थित रूपमा विकास गर्नुपर्छ भन्ने भावना साथ हामीले मास्टर प्लान पहिला निर्माण गरौँ भनेर एउटा मास्टर प्लान हामीले बनायौँ। जुन मास्टर प्लान हामीले नेपाल सरकारबाट स्वीकृत पनि गरायौँ। बहुवर्षीय योजना अन्तर्गत स्वीकृत पनि गरायौँ। अहिले 7.5 अरबको हाम्रो बहुवर्षीय योजना अन्तर्गतको मास्टर प्लान स्वीकृत छ। त्यही क्रममा हामीले त्यही बजेटबाट अहिले तत्कालै तपाईँ देखिरहनु भएको छ मेटर्निटी, त्यहाँ हामी भत्काइरहेका छौँ पुरानो मेटर्निटीलाई, जुन जीर्ण थियो, भित्र पानी जम्थ्यो, बिरामीहरू पानी पर्दाखेरि माथि पानीले भित्थे बेडमा बस्दाखेरि त्यो समस्या समाधान गर्नलाई करिब 10 तलाको 3 अरब 33 करोडको एउटै बिल्डिङ 10 तले बिल्डिङ निर्माण गर्नका लागि हामीले सबै त्यो नक्सादेखि लिएर डिजाइनदेखि लिएर सबै पास गरिवरी लगभग अन्तिम चरणमा पुगेर हामीले ठाउँ क्लियर गर्दैछौँ। अहिले तपाईँहरू देखिरहनु भएको छ। त्योदेखि बाहेक पनि हामी कोभिडको पिरियडमा यहाँ आएका थियौँ। यहाँ धेरै समस्या थिए। फोहोरको त झन् कुरै नगरौँ। यहाँ लाइनहरू अव्यवस्थित थिए। बिरामीहरू आएर घन्टौँ लाइन लाग्नु परेको थियो। त्यसलाई पनि टोकन सिस्टमको व्यवस्था गऱ्यौँ। अक्सिजन नभएर यहाँ कोभिड हस्पिटलमा रातभर अक्सिजनको लागि भौतारेर हिँड्नु पर्थ्यो। त्यसको लागि हामीले आफैले अहिले 3वटा प्लान्ट त्यहाँ अक्सिजनको हामीले इस्टाब्लिस गरिसक्यौँ, बनाइसकेका छौँ। अहिले अक्सिजनको लागि अब कहीँ बाहिर जानु पर्दैन। यो कोशी अस्पतालले बरु आवश्यक पऱ्यो अरूलाई पनि यसले दिन सक्छ, त्यो क्षमता पनि वृद्धि गरेका छौँ। अब आइसियु जम्मा 6 बेडको थियो। अहिले तपाईँले हेर्न सक्नुहुन्छ हामीले 14 बेडको सुरु गरेका छौँ। त्यसलाई 32 बेड बनाउने तयारीमा छौँ। हामी लगभग अन्तिम चरणमा छौँ। नयाँ संरचनाहरू बनिरहेको तपाईँहरू देखिरहनु भएको छ। एउटा अहिले भर्खर 6 तलाको एउटा इमर्जेन्सी बिल्डिङ बन्दैछ। यहाँ इमर्जेन्सी आइसियु लगायत बिल्डिङ बनिरहेको छ अगाडि फ्रन्ट साइडमा। त्यो पनि हामी नै आएर त्यसलाई चाहिँ त्यो ठाउँ क्लियर गरेर त्यो हामीलाई चेस्ट किडनीको जुन त्यो ओगटेको जमिन थियो त्यसलाई खाली गराएर हामीले त्यहाँ पनि एउटा बिल्डिङ बनाउन सुरु गरेका छौँ। 6 तलाको बिल्डिङ त्यो बनिरहेको छ। लगायत हामीले थुप्रै यो भित्र अब तपाईँको फोहोर व्यवस्थापनको लागि वेस्ट म्यानेजमेन्ट प्लान्टै हामीले इस्टाब्लिस गरिसकेका छ। त्यहाँ हामीले यो अस्पतालले हामी ग्रुप सबैले लागेर गरेका विषयहरू सबै। अनि अब बिचबिचमा हामीले अप्ठ्यारो परेको बेला हामीले शङ्कर अग्रवाल भन्ने एकजना व्यापारीसँग अनुरोध गरेर 1,10,00,000 रुपियाँ यहाँ मागेर पनि ल्यायौँ चन्दा स्वरूप र अस्पताललाई अलिक व्यवस्थित गऱ्यौँ। कोभिडको बेलामा जनताको सेवा गर्ने मौका पायौँ हामीले। त्यो रकमले गर्दा चलाउन सक्यौँ। नेपाल सरकारले यहाँ एकदम न्यून बजेट दिन्छ। हाम्रो पुरानै दरबन्दी आजसम्म कायम छ अस्पतालमा। सबैभन्दा समस्या हामीलाई मेन पावरको छ। हामीले मेन पावरको
कारणले गर्दा पनि कतिपय युनिटहरू हामी चलाउन सकिरहेका छैनौँ। अब हामीले सामान्यतः हामी आइसकेपछि नयाँ नयाँ पनि हामीले जस्तो नाक कान घाँटीको हामीले चलिरहेको पहिला रोकिएको रहेछ, त्यसलाई पनि हामीले सुरु गऱ्यौँ। अपरेसन गर्ने काम, ओटिका गर्ने कामहरू सुरु गऱ्यौँ। न्युरोको डक्टर ल्याएर हामीले न्युरोको पनि ओटीहरू सुरु गरेका छौँ। अर्को युरोको पनि सुरु भएको छ, आँखाको पनि सुरु गरेका छौँ। नयाँ नयाँ पनि हामीले केही कामहरू यहाँ सुरु गरेका छौँ। अतिरिक्त पनि अब हामीले पेइन क्लिनिक पनि बनाउने तयारीमा छौँ यहाँ, तर विविध कारणले भनौँ मेन पावर लगायत हामीसँग ठाउँको अभावको कारणले हामी गर्न सकेका छैनौँ। हाम्रो सोच कमसेकम यो आफू बसुन्जेलसम्म यो 3 वर्षभित्रमा यो अस्पताललाई एउटा समृद्ध एकदम कहीँ जानु नपर्ने, सबै कुरो यहाँ एभाइलेबल हुने गरेको एउटा व्यवस्थित अस्पतालको रूपमा निर्माण गर्ने र प्राइभेटहरू मान्छेले यो प्राइभेटतिर जानुपर्ने अवस्था नआओस्। यो सामान्य जनताहरूले को पहुँच जसको छैन प्राइभेटमा, ती सबै यहीँ आउने हुनाले उनीहरूको पनि राम्रो स्वास्थ्य उपचार होस् भन्ने उद्देश्यका साथ हामी यहाँ लागेको छ, हाम्रो टिम लागेको छ। अरू यहाँ हामीलाई अलिकति केही समस्या, बिमाहरूको समस्या छ, यहाँ कतिपय कुराहरू आउँछ। हामीलाई बिमाको हामीले क्लेम गरेको पैसा पनि हामीले पाइरहेको छैन, सरकारले दिन सकिरहेको छैन। त्यसले गर्दा पनि हामीले दबाईहरू कतिपय दिन सकेका छौँ, त्यो पनि हाम्रो भन्दा पनि नेपाल सरकारले नदिएका कारणले हामी त्यसमा अलिकति अल्झिएका छौँ। अन्य कुरा चाहिँ अब हामीले यहाँ कतिपय विकास समितिका कर्मचारीहरूलाई व्यवस्थित गरेर उहाँहरूलाई अब वृद्धि विकासका लागि केही गर्न सकिएको छैन। हामीसँग बजेट पुग्दैन, तलब खुवाउनलाई पनि हामीलाई दौडौँ छ व्यवस्थित तरिकाले। अहिले कमसेकम हामीले तलब चाहिँ खुवाइरहेका छौँ। त्यो बाहेक सरकारले दिने सेवा सुविधाहरू सबै दिने हो भने अझै पनि यो अस्पताल धेरै माथिको रूपमा यो स्थापित हुने कुरा पनि म आम जनताहरूलाई अनुरोध गर्न चाहन्छु। र यो सबैको अब अस्पताल हुनाले सबैको सहयोगको पनि अपेक्षा गरेको छु मैले। नगरपालिका, गाउँपालिका लगायत यो आसपासका यो अस्पतालको आसपासमा रहेका गाउँपालिका, नगरपालिका लगायत सबैले यसलाई हेर्नु पर्यो अब, किनभने यो जनताको अस्पताल हो। यहाँ जनताका गरिब जो असहाय छन्, जोसँग पहुँच छैन प्राइभेटमा, तिनीहरूको बढी यहाँ आउने हुनाले त्यो विषयमा पनि सबैलाई यो अस्पताललाई सहयोग गर्नलाई पनि म अनुरोध गर्न चाहन्छु। कोशी अस्पताल विकास समितिका पदाधिकारीहरूकै अगुवाई र पहल कदमीमा अहिले कोशी अस्पतालमा निकै जटिल मानिने न्युरो सर्जरी र हिस्टोप्याथोलोजी र आँखाको अपरेसन सेवा समेत सुरु भइसकेको छ। सो सेवा सुरु भएपछि बिरामीले सहज र सर्वसुलभ रूपमा उपचार सेवा लिइरहेका छन्। जबदेखि हामी यो अस्पतालमा आयौँ, यहाँ चाहिँ हेर्दाखेरि धेरै ठुलो समस्याहरू धेरै थियो। यहाँ लाइनहरू बेला बेलामा एकदमै लाइनहरू जाने, अब मान्छेहरू चाहिँ अपरेसनको बेलामा आउने होइन, अब ओटीमा छिराइरहेको बेलामा लाइनहरू झ्याप्प लाइनहरू गइरहेको अवस्थामा त्यो बेलामा तत्काल हामीले 500 kVको ट्रान्सफर चाहिँ हामीले यहाँ किनेर लिएर आयौँ। त्यसको जडान पनि यहाँ हामीले गरिसकेका छौँ। र अहिले हामी हेर्न सक्छौँ पुराना जीर्ण अवस्थामा रहेका भवनहरू भत्काउनु पर्छ र अहिलेको आधुनिक स्तरको चाहिँ सेवा सुविधा सहित भएको बिल्डिङहरू चाहिँ हामीले बनाउनुपर्छ भनेर पहिलो नम्बरमा त यो अस्पतालको इन टोटल जग्गा यो टोटल हामीले नापजोख गऱ्यौँ र नापजोख गरेर फाइन्ड आउट गरिसकेपछि अब यहाँनिर हामीले कम्तीमा पनि सेवा सुविधाको लागि यो चाहिँ अब एउटा चाहिँ यो प्रदेशकै एउटा ठुलो अस्पताल कोशी अस्पताल भएको हुँदा हामीले यसमा चाहिँ कम्तीमा पनि 10 तल्ले भवन बनाउने र विभिन्न तल्लामा चाहिँ हामीले विभिन्न चाहिँ सेक्टरको चाहिँ उपचारको सुविधाहरू जनमासमा दिनुपर्छ भनेर हामीले यो टोटल जग्गा हामीले नापजोख गरिसकेपछि यसको डिपिआर तयार भयो र डिपिआर तयार भइसकेपछि हामीले विभिन्न यहाँका डाक्टर साहबहरूदेखि लिएर अब यहाँका अब यो हाम्रो ओटीका डाक्टर साहबहरू, यहाँका प्रशासनहरू, आम पब्लिकहरूबाट त्यो बनेको डिजाइनलाई हामीले बसेर सल्लाह गऱ्यौँ र सल्लाह गरिसकेपछि त्यो कुरालाई लगभग हामीले फाइनल गरिसकेका छौँ। र फाइनल भएर पनि अहिले भर्खरै अब यो कुरा फाइनल भइसकेपछि हामीले सहरी विकास मार्फत चाहिँ यसको टेन्डर भयो र सो टेन्डर बाबतमा अहिले भर्खरै यो अहिले हामीले यहाँ अगाडि हेर्न सक्छौँ। अहिले यो 10 तले भवन अहिले बन्ने क्रममा जारी छ। अब यो अस्पतालमा हामी छिर्दाखेरि यहाँ चाहिँ धेरै ठुलो घुडा भएको पानी परेको बेलामा यहाँ अस्तव्यस्त थियो होइन, घरहरू त्यत्तिकै पुरै भरिएको अवस्था थियो, विभिन्न शौचालयहरू दुर्गन्धित फोहोर अवस्थामा थियो। र यतिखेर कम्तीमा यो कोशी अस्पतालभित्र रहेका सम्पूर्ण कर्मचारी र हामी एउटा टिम मिलेर
कम्तीमा पनि यो अस्पताललाई चाहिँ एउटा प्रदेशकै नमुना अस्पताल बनाऊ। अहिले कस्तो देखिन्छ भने वास्तवमा प्राइभेट हस्पिटलहरू चाहिँ एकदम राम्रो हुने, मोटाउने, तर हाम्रो नेपाल सरकारको अस्पताल चाहिँ दुब्लाउने, अर्थात् यस विषयमा सकिँदै जाने, बनाउनु पर्ने, फोहोर हुनुपर्ने यो कुरा, यो विधि र यो पद्धतिलाई हामीले तोडेका छौँ। र अहिले सिङ्गो यहाँका कर्मचारीदेखि लिएर हामी सम्पूर्ण एकजुट भएर अहिले यो अभियानमा लाग्यौँ र हामी धेरै अहिले जनताको बिचमा एउटा कुरा, एउटा के परिवर्तन भएको छ भने वास्तवमा हिजोको कोशी अस्पतालमा आजको कोशी अस्पतालमा होइन लाखौँ गुणा आकाश र जमिनको बिचमा फरक छ र आज हामी हेर्न सक्छौँ। त्यसपछि हामीले लगत्तै यो अगाडि अहिले जुन बिल्डिङ बनिरहेको छ यो बिल्डिङ हामीले टेन्डर गरायौँ र यो टेन्डरमा भइसकेपछि अहिले बिल्डिङ हाम्रो चाहिँ भूमि कन्स्ट्रक्सनले चाहिँ ठेका लिएको छ। अहिले यो बन्ने क्रम जारी छ। त्यसै गरी हामी यतातिर अहिले यो हेर्न सक्छौँ, अहिले यो बिल्डिङ पनि अहिले हाम्रो 1 करोड माथि चाहिँ अहिले यो टेन्डर भइसकेको छ र टेन्डर पनि लागेर अहिले यो बिल्डिङहरू अहिले पुरानो बिल्डिङलाई भत्काएर अब त्यो ठाउँमा सेवा सुविधा सहितको चाहिँ हामीले अहिले चाहिँ मेडिकलदेखि लिएर यो आँखाको उपचारहरूदेखि लिएर विभिन्न सेक्टरहरू यहाँ ल्याउनुपर्छ, प्राइभेट होइन हाम्रै अस्पताललाई बनाउनुपर्छ भनेर अहिले हामी लागेका छौँ। र अहिले पुनः संरचनाका कामहरू, विकास निर्माणका कामहरू, यो भवन बिल्डिङहरू चाहिँ अहिले बन्ने क्रममा छ। अहिले जहाँसम्म लाग्छ अधिकतमभन्दा अधिकतम अहिले हामीले यहाँनिर बिमा सेवा जुन हिसाबमा हामी अलिकति बिमा सेवा जुन थियो त्यो बिमालाई चाहिँ हामीले व्यवस्थापन कसरी गर्ने, जनतालाई कम्तीमा पनि बिना झन्झटिलो हामीले सरल ढङ्गले कसरी उहाँलाई सेवा दिन सकिन्छ त्यसतर्फ पनि हाम्रो सिङ्गो यो व्यवस्थापन समितिको ध्यान आकर्षण भयो र त्यो कुरामा पनि हामी अगाडि बढ्यौँ। यसरी यहाँ धेरै ठुल्ठुला समस्याहरू थियो तर त्यो समस्याहरू अहिले समाधान भएको छ। कोशी अस्पताल त्यस्तै अस्पताल जन्य फोहोर मैला व्यवस्थापनका लागि भवन निर्माण गरी फोहोर मैला व्यवस्थापन कार्य समेत सुरु भएको छ। त्यसै गरी कोरोना महामारीलाई मध्यनजर गर्दै अस्पतालहरूमा कोरोना संक्रमित बिरामीका लागि बेडहरू अभाव भइरहेको बेला कोशी अस्पतालले 62 शैय्याको छुट्टै कोभिड वार्ड समेत सञ्चालनमा ल्याएको थियो। भट्टराई नेतृत्वकै समितिको पहल कदमीमा अस्पतालको नयाँ 10 तल्ले मुख्य मेडिकल भवन निर्माणका लागि कार्यक्रम तथा बजेट स्वीकृत भइसकेको छ। त्यसका लागि ड्रोइङ तथा डिजाइनिङ अन्तिम चरणमा पुगेको र चालु आर्थिक वर्षमा 20 करोड बजेट खर्च हुने गरी 3 अर्ब 33 करोड बजेट स्वीकृत भई शहरी विकास तथा भवन निर्माण विभागमा आइसकेको अध्यक्ष भट्टराईले जानकारी दिए। उनले बन्द भएको नाक, कान, घाँटी शल्यक्रिया सेवालाई व्यवस्थित गरी पुनः सञ्चालनमा ल्याइएको बताए। उक्त सेवा नहुँदा बिरामीहरू उपचारका लागि निजी अस्पतालहरूमा जाने बाध्यता थियो, तर अहिले बिरामीले सहज ढंगले उक्त सेवा पाउन थालेका छन्। समितिकै अग्रसरतामा अस्पतालमा 3 वटा अक्सिजन प्लान्ट जडान भएको छ। एउटा दैनिक 100 अक्सिजन सिलिन्डर उत्पादन हुने प्लान्ट चालु अवस्थामा सञ्चालनमा ल्याई अस्पतालका विभिन्न वार्डमा यति बेला प्रयोग भइरहेको छ। त्यति मात्र नभएर अक्सिजन प्लान्टको नयाँ भवन निर्माण गरी प्लान्ट जडान गरेर थप दैनिक 190 सिलिन्डर अक्सिजन उत्पादन चालु अवस्थामा छ। त्यसै गरी एक पटकमा 2000 सिलिन्डर अक्सिजन प्लान्ट समेत जडान गरी सञ्चालनमा ल्याइएको अध्यक्ष भट्टराईले बताए। उनका अनुसार अस्पतालको सेवालाई चुस्त दुरुस्त बनाउन र प्राविधिक कठिनाईको समस्या समाधान गर्न 500 KVA को ट्रान्समिटर समेत जडान भइसकेको छ। अहिले कोशी अस्पतालमा सुविधा सम्पन्न बर्थिङ सेन्टर समेत निर्माण भई सञ्चालनमा आएको छ। कोशी अस्पतालमा सेवा लिन आउने बिरामीको सुविधालाई मध्यनजर गर्दै छिटो छरितो स्वास्थ्य सेवा उपलब्ध गराउन समितिले टोकन प्रणाली समेत लागू गरेको छ, जसका कारण सेवाग्राहीलाई निकै सहज भएको छ। अध्यक्ष भट्टराई नेतृत्वको समितिले अस्पतालले भाडामा लगाएका सटरहरूको वर्षौंदेखि बाँकी रहेको भाडा करिब 80 लाख रुपैयाँ असुल उपर गरेको छ। अस्पताल विकास समितिले दाताहरूसँग 1 करोड 10 लाख रुपैयाँ सहयोग जुटाएर कोभिड-19 को महामारीमा जनतालाई उपचार सेवा दिएको जनाइएको छ। आफूहरू समितिमा आएपछि स्वास्थ्य बीमा सेवा र अस्पताल अन्तर्गत रहेको फार्मेसी समेत व्यवस्थापन गरी आम नागरिकलाई छिटो छरितो सर्वसुलभ र निशुल्क सेवा दिने काम भएको
अध्यक्ष भट्टराईले बताए। कोशी अस्पतालमा उनले निरन्तर घाटामा रहेको कोशी अस्पताललाई विकास समितिले उचित ढंगले व्यवस्थित गर्दै कर्मचारीहरूलाई नियमित तलब उपलब्ध गराउने व्यवस्था गरेको बताए। विभाग र बीमा बोर्डले अस्पताललाई दिनुपर्ने करिब 7 करोड रकम नदिएको अवस्थामा पनि अस्पताल विकास समितिले कुनै पनि आर्थिक समस्या आउन नदिएको अध्यक्ष भट्टराईको भनाइ छ। आफूहरू नियुक्त भएर आउनु अघिसम्म 5 करोड ऋणमा रहेको कोशी अस्पतालको ऋण घटाउँदै लगिएको अध्यक्ष भट्टराईले दावी गरे। आफू नेतृत्वको समितिले हालसम्म करिब 1 दर्जन बैठक गरी विभिन्न महत्वपूर्ण निर्णयहरू गरेको अध्यक्ष भट्टराईले बताए। उक्त समिति यति बेला अस्पतालको चौतर्फी विकासमा अहोरात्र लागि परेको छ, जसका कारण पहिले सामान्य उपचारका लागि पनि विराटनगरका निजी अस्पताल र क्लिनिकहरूमा जानुपर्ने बाध्यता भए पनि अहिले सो अस्पतालमा बन्द भइसकेका सेवाहरू पनि सुचारू भएका छन्। धेरै सुविधाहरू समेत थप भइसकेको उपचारका लागि आउने सर्वसाधारणहरूले नै अनुभूति गरेका छन्। अहिले के छ भने धेरै सुधार भइरहेछ होइन, पहिलाको भन्दा हेर्नु भवनहरू निर्माण हुँदैछन् होइन। अनि के छ भने तपाईँलाई नयाँ इक्विपमेन्टहरू आइरहेछ होइन। अनि त्यस पछाडि तपाईँको सबै चिज राम्रै छ भन्नु पर्यो। अहिले आइसियूको पनि तपाईँको जुन कोभिड हटेर आइसियू भयो नि, आइसियूमा पनि सबै चिज भेन्टिलेटरदेखि सबै चिज छ। विभिन्न ठाउँबाट उपचारका लागि कोशी अस्पतालमा आएका सेवाग्राहीहरूले अहिले अस्पताल निकै सुधार भएको बताएका छन्। उनीहरूले पहिले अधिकांश समस्याको उपचारका लागि निजी अस्पतालहरूमा जानुपर्ने भए पनि अहिले सबै सेवा कोशी अस्पतालमै सुरु भएकोमा खुशी व्यक्त गरेका छन्। कोशी अस्पताल पहिले भन्दा निकै फेरिएको विराटनगरका जनप्रतिनिधिहरूले बताएका छन्। कोशी अस्पतालमा मोरङ जिल्लाका साथै प्रदेश 1 का अधिकांश जिल्ला, मध्य प्रदेश र छिमेकी मुलुक भारतबाट समेत उपचारका लागि बिरामीहरू आउने गरेको बताएका छन्। अस्पतालमा यति बेला धेरै प्रकारका उपचार सेवाहरू विस्तार भइसकेको कोशी अस्पतालका पूर्व मेडिकल सुपरिन्टेन्डेन्ट चुमनलाल दासले बताएका छन्। यहाँ त धेरै कुराहरू छ, जस्तो अक्सिजन प्लान्ट छ, लिक्विड ट्याङ्क छ, त्यसपछि फोर्मुला व्यवस्थापन छ, अनि यहाँ बायोग्यास प्लान्टहरू छ। यो सेरोफेरोमा चाहिँ यो सबै कुराहरू व्यवस्थापन गरिएको छ। हामीसँग 3टा अक्सिजनको उत्पादनको स्रोत छ। 2टा भनेको पिएसए, 2टा भनेको डाइरेक्ट अक्सिजन उत्पादन हुने 1 नम्बर र 2 नम्बर हो, जसमा कि 1 नम्बरमा एउटामा चाहिँ 90 देखि 110सम्म, अनि 2 नम्बरमा करिब 190 सिलिन्डर पर 24 घण्टामा चाहिँ प्रडक्सन हुन्छ। र अर्को यो अक्सिजन ट्याङ्क, लिक्विड ट्याङ्क हो अक्सिजनको। अब यसमा चाहिँ करिब 2000 देखि 2200सम्म यसले अक्सिजन दिन्छ। त्यस कारण यो 3टा अक्सिजनको उत्पादनको स्रोत यहाँनिर हामीसँग छ। र अर्को भनेको यहाँनिर बायोग्यास प्लान्ट, जुन कि 50 घन मिटरको बायोग्यास प्लान्ट, र यो अस्पतालको करिब 300सम्मको के भन्छ डेलिभरी बेडको लागि हामीले यो के भन्छ प्लान गरेको छ र अहिले यो चालु अवस्थामा छ। र अर्को भनेको यो दाहिने साइडमा मैले देखाइरहेको यो भनेको फोर्मुला व्यवस्थापनको, अनि बायोग्यास प्लान्ट भनेको त्यो सालनाल र खानेकुराहरूको लागि एउटा पार्ट हो फोर्मुलाको। अनि अन्य फोर्मुलाको लागि यसमा हामीले के भन्छ व्यवस्थापन गर्दैछौँ, जसको लागि सामानहरू आइसकेको छ र यसमा UNDP को पनि सहयोग छ र अस्पतालको पनि लगानी छ यसमा। फोर्मुलाको सँगै अर्को एउटा लुगाहरू धुने लन्ड्रीको पनि यही ब्लकभित्र हामी बनाउँदैछौँ। यो पनि चाँडै सुरु हुन्छ र अरू बाँकी त अहिले हाम्रो रनिङ अवस्थामा छ। अहिले कोशी अस्पतालको मुहार फेरिएर सुविधा सम्पन्न हुनु सबै जनताका लागि खुसीको विषय हो। नेतृत्व यदि सक्षम भए मुहार फेरिन समय लाग्दैन भन्ने उदाहरण कोशी अस्पतालले पेश गरेको छ। सरकारी अस्पतालमा एकदमै कम खर्चमा राम्रो उपचार सेवा हुन्छ। आम सर्वसाधारण र विपन्न नागरिकको सहज पहुँच हुने सबै सरकारी अस्पताललाई कोशी अस्पताल जस्तै व्यवस्थित बनाउन जरुरी छ। त्यसैले कोशी अस्पताललाई यो अवस्थासम्म ल्याइ पुर्याउने अस्पताल विकास समितिका सबै पदाधिकारी, मेडिकल सुपरिन्टेन्डेन्ट, चिकित्सक, स्वास्थ्यकर्मी, कर्मचारी सबै धन्यवादका पात्र बनेका छन्। हाम्रो विराटनगरका लागि निरोज मल्लको रिपोर्ट।